नमस्कार एक्सेल कुरामा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी एक्सेलको अफसेट फङ्सनको बारेमा कुरा गर्नेछौँ। अफसेट फङ्सन के हो, यसले तपाईँलाई कसरी सहयोग गर्नेछ भन्ने विषयमा कुरा गर्दै गर्दा हामी विशेषतया डाइनामिक ड्रपडाउनलाई अझै बढी एक्सप्लोर गर्नेछौँ। सो ओभरअल हामीले के गर्छौँ भने सबैभन्दा सुरुमा हामी अफसेट फङ्सनलाई बुझ्छौँ र अफसेट फङ्सनको युज गरेर हामी डाइनामिक ड्रपडाउन बनाउँछौँ। डाइनामिक ड्रपडाउन भन्नाले मैले कस्तो भन्न खोजेको भने जस्तै यहाँ हेर्नु है, यहाँ हामीले यो मैले एक्जाम्पल चाहिँ हाम्रो भिलुकपको ट्युटोरियलमा युज भएको डेटाको केही मेम्बरको लिस्टलाई लिएको हुँ होइन। सो यहाँ हाम्रो 3 जना मेम्बर हुनुहुन्छ है, बिस्तारै हाम्रो मेम्बरहरू एड हुँदै जान सक्नुहुन्छ। त्यसअनुसार हामीले फर्मुला लगाउँदा उहाँहरूको नेम एड भए अनुसारकै ड्रपडाउन आओस् भन्ने हामी चाहन्छौँ। जस्तै यो एक्जाम्पलमा मानौँ 3 जनाको ड्रपडाउन छ, ठिक छ। अब यहाँ यदि कसैको हाम्रो कुनै मेम्बर एड भयो भने, जस्तै मानौँ एउटा नभएर 2-3 जना मेम्बरहरू एड भयो अरे, ल मैले यो 3 जना मेम्बरलाई मैले एड गराइदिएँ। सो ल्याएँ, मैले यहाँ पेस्ट गरेँ, मेम्बरहरू एड भयो। अब यहाँ एड हुँदा हाम्रो ड्रप डाउन पनि अटोमेटिकली रिफ्लेक्ट भयो। अब यहाँ मैले आफै म्यानुअली कुनै एउटा मेम्बरको नाम एड गरिदिएँ, हेर्नुहोस् आइसक्यो, ठिक छ। अथवा लेट्स चाहिँ मैले यिनीहरूलाई यतिलाई चाहिँ हटाइदिएँ है, यहाँ गरेर यहाँ पनि हट्यो भनेपछि यहाँ ग्याप स्पेस पनि देखिएन, ग्याप पनि रहेन। बढ्दा ठ्याक्कै एक्ज्याक्टली एड भयो र घट्दा एक्ज्याक्टली त्यो पार्ट हट्यो, स्पेस पनि नदेखि अथवा नछुटिए है। सो अब यो कसरी गर्ने हेरौँ, आउनुहोस् भिडियोलाई सुरु गरौँ। सो हामी सुरुमा अफसेटलाई बुझ्नेछौँ। अफसेटलाई आजसम्म हामीले च्यानलमा इन्ट्रोड्युस नगरेको कारणले गर्दा अफसेटलाई हामी थोरै डिटेलमा हेरौँ। सो अफसेटको अर्थ चाहिँ के हुन्छ भने तपाईँले कुनै पनि एउटा पार्टिकुलर सेललाई डिफाइन गर्नुभयो भने त्यस पछाडि तपाईँ कति रो अथवा कति कलम मुभ होस् भन्ने चाहनुहुन्छ। जेनरली यसको युज चाहिँ त्यो अवस्थामा हुन्छ। तपाईँ जस्तै एक्जाम्पलबाट हेरौँ, मैले माने इज इक्वल्स टु अफसेट गरेँ। अब रिफरेन्स मैले अघि जुन भने जस्तै एउटा सेल तपाईँले जुन रिफरेन्स दिनुहुन्छ, जस्तै मानौँ मैले यो नेमलाई दिएँ है। सो मैले कमा गरेँ। अब म कतिवटा रो तल जान चाहन्छु अथवा लेट चाहिँ माथि जान चाहन्छु भने मैले माइनस गर्नुपर्छ। अब जेनरली मेरो डेटा मुनि छ, त्यही भएर म तल जान चाहन्छु भने जस्तै मानौँ म एक स्टेप तल जान चाहन्छु, म पहिलो नेम हेर्न चाहन्छु है, फर्स्ट नेम हेर्न चाहन्छु, कमा कतिवटा कलम साइडमा भन्दा म त्यही कलममा रहन चाहन्छु, किनकि नेम भनेको फेरि म यता दाहिनेतिरको गएँ भने फेरि कन्ट्याक्ट नम्बरतिर पुग्छु। त्यसैले गर्दा मैले 0 गरेँ। र अब यो जुन छ तपाईँले एक्सेलमा धेरै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने जुन यो जुन स्क्वायर ब्राकेटमा छ नि यो हाइट र विड्थ, यसको अर्थ हुन्छ यो कम्पलसरी हान्नुपर्ने अवस्था छैन। तपाईँ डिफाइन गर्न चाहनुहुन्छ, तपाईँको आफूले केही इनपुट दिन चाहनुहुन्छ भने हान्नुहोस्, नभए इन डिफल्ट तपाईँले यतिकै यसलाई ब्राकेट क्लोज गर्दा हुन्छ। अब मैले इन्टर प्रेस गर्दा स्नेहा भण्डारी आयो, किनकि मैले जुन रिफरेन्स दिएको थिएँ त्योभन्दा एउटा रो तलतिरको भ्यालुलाई मैले रिट्रिभ गर्न खोजेको थिएँ, स्नेहा भण्डारी। यदि मैले F2 प्रेस गरेँ र यहाँ 1 को ठाउँमा यदि मैले 2 हाने भने के आउने भयो, एली श्रेष्ठ। सिमिलरली 3 हाने भने अरू आउने भयो। यसले के बुझायो, मैले एक स्टेप अथवा 2 स्टेप रोमा मुनि जाँदा भ्यालु रिटर्न गरेको देखाएँ। अब कलमको हेरौँ है त। जस्तै मानौँ म चाहिँ सेम रोमा बस्नु पर्ने थियो र कलम चाहिँ जस्तै मानौँ इमेल एड्रेस भने चाहिँ कतिवटा, 2वटा कलम हुँदा इमेल एड्रेस लेख्यो। अथवा लेट चाहिँ एली श्रेष्ठको इमेल एड्रेस भनेपछि म 2 स्टेप तल जानु पर्यो, 2 स्टेप राइटमा जानु पर्यो। त्यसको लागि मैले के गर्नु पर्यो, सो मैले रो पनि 2 हान्नु पर्यो, कलम पनि 2। सो एली श्रेष्ठको इमेल एड्रेस आयो भनेपछि के गर्यो, यसले 2 स्टेप तल राख्यो, त्यसपछि 2 स्टेप राइटतिर लगिदियो है। यो थियो सिम्पल अफसेटको कुरा। अब अर्को तरिका हेरौँ, यो अफसेटकै प्रयोग गरेर हामी के हेरौँ भने जहिले पनि लास्ट रोमा भएको भ्यालुलाई कसैले रिटर्न गर्ने हेर्नु ल। इज इक्वल्स टु ओएफएफ अफसेट। सो रिफरेन्स भनेको जस्तै यहीँ गरौँ, पहिलो भनेको नेमलाई लिउँ है, मैले कमा गरेँ। अब के हुने भने कति रो मुनि जाने भन्दा अहिले पो यहाँ एउटा 2 3 4वटा रो छ, मैले बिस्तारै मेम्बरहरू एड हुँदा त मेरो रो 5वटा 6वटा 7वटा हुनसक्छ। भनेपछि यो डाइनामिक हुनै, हामीले 4 5 हान्नु भनेको त स्ट्याटिक हो, डाइनामिक होइन। यसलाई हामी कसरी डाइनामिक बनाउने भने काउन्ट ए भन्ने फर्मुला युज गरौँ भन्नाले यसले के गर्छ भन्ने कुरा मैले ट्रेनिङको भिडियोहरूमा चाहिँ मैले यो कुरालाई इन्क्लुड गरिसकेको छु। यसले चाहिँ तपाईँले जतिवटा सेल पनि छान्नुहुन्छ त्यहाँ भएको केही कुरा तपाईँले इनपुट गरेको सेललाई चाहिँ यसलाई काउन्ट गर्छ। जस्तै मानौँ मैले यति सेललाई हेर्नुहोस् है, मैले यसलाई सिलेक्ट गरेर यति सेललाई सिलेक्ट गरेँ भने यहाँ कतिवटा 4वटामा मात्र केही डेटा छ, केही इनपुट छ, त्यसलाई मात्र यसले काउन्ट गर्छ। काउन्टीको ठाउँमा काउन्ट मात्र भयो भने चाहिँ
त्यसले नम्बरलाई मात्र काउन्ट गर्छ, तर काउन्ट एले चाहिँ नम्बर टेक्स्ट सबैलाई काउन्ट गर्छ। भनेपछि अहिलेको अवस्थामा यसले 4 रिटर्न गर्ने हो। अब हामीले के भन्नु पर्यो, यहाँ केही लेखिन छ त्यसले 5 रिटर्न गर्छ भनेपछि हामीले चाहिने नि त्यही ठ्याक्कै हो, जतिवटा छ त्यति रिटर्न गर्ने। अब मैले यो काउन्टरलाई क्लोज गरिदिएँ। अब कमा गरेँ। अब कलम भन्नाले म कलममा चाहिँ त्यही कलममा रहन चाहन्छु, त्यही भएर मैले 0 गरेँ। र अहिले मैले भनेको छु हाइट र विथको कुरा अब नेक्स्ट पार्टमा हेर्नेछौँ। अहिले यसलाई मैले क्लोज गरिदिएँ। मैले इन्टर प्रेस गरेँ। राकेश गुप्ता अन द लास्ट है। अब मैले कुनै एउटा नेम एड गरिदिएँ। ठिक छ, हेर्नुहोस् लास्टमा जे छ त्यो कुरा आयो। यो कसरी सम्भव भयो भने किनकि हामीले काउन्टे फङ्सन लगाइदियौँ, त्यहाँ जतिवटा छ त्यसको सबैभन्दा अन्तिममा पुऱ्याइदिने। ओके, सो अब हामीलाई मेन चाहिने अहिलेको फङ्सन हेरौँ है। सो मेन चाहिने हामीलाई फङ्सन के हो भने इज इक्वल्स टु अफसेट। त्यसपछि रिफरेन्स भनेको पहिलो हामी कहाँलाईबाट सुरु गर्दैछौँ कुरालाई भन्दा नेमको पार्टलाई सुरु गर्दैछौँ, कमा। अब हामीलाई चाहिने रो कतिवटा रो भन्दा एक स्टेप मुनिबाट नेम सुरु हुने हो, त्यही भएर एउटा रो गरेँ मैले, कमा। हामी नेमलाई नै रिटर्न गर्न खोज्दैछौँ, नेम सेम कलममा छ भने चाहिँ हामी कलम दायाँ बायाँ जानु पर्दैन, त्यही भएर कलमलाई मैले 0 गरेँ। हेर्नुहोस् है, अब चाहिँ इम्पोर्टेन्ट कुरा आयो। हाइटको अर्थ चाहिँ के हुन्छ भने अब तपाईँ कतिवटा जुन हुन्छ नि कतिवटा रोलाई चाहिँ रिटर्न गर्न चाहनुहुन्छ। अघि हामीले जस्तै यहाँ सिम्पलमा एउटा रिटर्न गऱ्यौँ भने अब एकभन्दा बढी डेटालाई रिटर्न गर्न खोज्दैछौँ हामी। यो हाइटले चाहिँ बुझाउँछ कतिवटा सेललाई तपाईँ रिटर्न गर्न चाहनुहुन्छ। अब यहाँ पनि एउटा सेल, दुईवटा सेल, तिनवटा सेल भन्न त अहिले यत्तिकै त सकिन्छ, तर यहाँ भएको सबै सेल त कहिले थोर हुन्छ कहिले धेर हुन्छ। त्यो अवस्थामा हामी फेरि यसलाई डाइनामिक बनाउन हामी काउन्ट एकै फर्मुला लगाउँ। हेर्नुहोस् है, म यहाँ गएँ, काउन्टेमा के गर्ने पर्यो हामीले जम्मा यहाँ यतिमा भएको, अथवा यदि तलसम्म नाम जान्छ जस्तो लाग्छ भने तपाईँ तलसम्म पुऱ्याइदिए भने फरक पर्दैन है। मैले काउन्टरलाई क्लोज गरेँ है, कमा। अब यो विथमा चाहिँ यत्तिकै छोडिन पनि सकिन्छ, अथवा हामी एउटा कलम रिटर्न गरेछौँ त्यही भएर 1 गरेँ है। हाइटले चाहिँ कतिवटा रो, विथले चाहिँ कतिवटा कलम। सो मैले यसलाई इन्टर प्रेस गरेँ भने हेर्नुहोस् यो चाहिँ मेरो अफिस 365 भएर यस्तो देखायो। तपाईँको अवस्थामा यसले एरर देखाउँछ। अहिले यो हामीलाई यो फर्मुला मात्र चाहिएको, हामी लगेर यसलाई डेटा भ्यालिडेसनमा लगेर हाल्ने हो। यो चाहिँ सबैमा काम लाग्छ। अब हेर्नु है, यहाँ हेर्नु, यहाँ जे नेम छ त्यो नेमलाई यहाँ दियो। यदि मैले यहाँ कुनै पनि नेम एड गरेँ भने हेर्नुहोस् ल, त्यो नेम यहाँ आएर एड भयो, लास्ट रोमा पनि युवराज घिमिरे भयो। ठिक छ, भनेपछि अब हामीले जुन फर्मुला लगायौँ नि यो फर्मुला यहाँ भन्दा पनि हामीले यसलाई फर्मुला मात्र बनाउनलाई सिकेको यहाँ। अब यसलाई कपी गर्ने है। अब इम्पोर्टेन्ट कुरा, हामीले डेटा भ्यालिडेसन एक्सेल कुराको च्यानलमा यो कुरा हामीले गरिसकेको छ। योबाट हामी डेटा भ्यालिडेसन भन्नेमा जान्छौँ। त्यसपछि अघि भर्खर मैले हानिसकेको भएर यहाँ लिस्टमा जान्छौँ र यति पार्टमा भर्खरै हामीले हानेको फर्मुलालाई पेस्ट गरिदिन्छौँ है। अब मैले यसलाई ओके गरेँ। अब हेर्नुहोस् नेम आयो। अब म एउटा कुनै नेम एड गरिदिएँ। अब म नेममा गएँ, नयाँ एड गरेको नेम पनि इमिडिएटली देखायो। सो यो थियो ओभरअल डाइनामिक ड्रपडाउन है। यसमा मैले अझै थोरै बुझाउनु पर्दा हामीले अफसेटलाई हेऱ्यौँ। अफसेट भनेको के हो भन्ने कुरालाई बुझ्यौँ। थोरै अफसेट भन्नाले तपाईँले डिफाइन गरे अनुसार कुनै पनि एउटा रिफरेन्सबाट त्यति रो अथवा त्यति कलमलाई यसले मुभ गरिदिन्छ। अब अफसेटको मतलबबाट हामी लास्ट रोमा पुग्यौँ। कसरी पुग्यौँ भने काउन्टे फङ्सन युज गऱ्यौँ। लास्ट रोको ठाउँमा हामी लास्ट कलममा पनि पुग्न सक्छौँ है। जस्तै यहाँ सिम्पल हेरौँ, यहाँ नेमदेखि लास्ट कलम भनेको ड्यु सब्सक्रिप्सन रिटर्न गर्नेमा जाउँ है त। जस्तै सिम्पल एक्जाम्पल मैले यदि यहाँ चाहिँ हेर्नुहोस् है, रो चाहिँ म 0 गर्छु, सेम रोमा रहन चाहन्छु, र कलम चाहिँ काउन्ट ए। जस्तै म यहाँदेखि यहाँसम्मको रिटर्न गर्न चाहन्छु भनेर मैले भने र यसलाई मैले क्लोज गरेँ। हेर्नुहोस् ड्यु सब्सक्रिप्सनमा पुग्यो। यदि मैले यो ड्यु सब्सक्रिप्सनलाई मेटाइदिएँ भने हेर्नु है, टोटल सब्सक्रिप्सन, किनकि अन्तिम भनेको अब टोटल सब्सक्रिप्सन भयो। अझ यसलाई पनि मेटाइदियो भने के हुने भयो, मेम्बरसिप एक्सपायर छन्। जे कुरा लास्टमा छ एक्टिभ रेन्जको त्यो कुरालाई देखाइन्छ। र हामीले यहाँबाट के हेऱ्यौँ भने कुनै पनि रोमा जस्तै हामीले अफसेट डिफाइन गर्दा कतिवटा भ्यालुलाई चाहिँ रिटर्न गर्ने भन्ने कुरा हामीले यहाँबाट हेऱ्यौँ। सो विथ दिस हामीले डाइनामिक ड्रपडाउन बनायौँ। यदि यहाँ कुनै पनि कन्फ्युजन छ भने तपाईँले भन्न सक्नुहुन्छ। र यो जुन बनाएको छ अब यो पछाडि चाहिँ हामी एडभान्स भिलुकपलाई एक्सप्लोर गर्न खोज्दैछौँ। त्यसको लागि एउटा प्रिपेरेसन तपाईँहरूलाई प्रिपेयर गरेको भिडियो पनि हो यो। आई होप तपाईँहरूले बुझ्नुभयो। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
एक्सेललाई सिक्दै गर्नुहोस् र तपाईँको क्वेरिजलाई कमेन्ट गर्नुहोस्। हस्, थ्याङ्क यू।